श्रीमान प्रवक्ताज्यू, काठमाडौँ महानगरपालिका, प्रश्न म सुरु गर्छु। मेयर साहबको इज्जत जाने भयो भनेर गरिबलाई खुला मञ्चमा खाना खुवाउन रोक लगाउनु भएको भनेर समाचारहरू आए, के यो कुरा साँचो हो? यो जुन तपाईँले उठाउनु भएको प्रश्नमा मेयर साहबको इज्जत भन्दा पनि हामी सबैको इज्जतको कुरा रह्यो होइन। त्यो इज्जत जानेसँगको यो कुराकानी भएन। अब कुरो चाहिँ के हो भन्दा, जस्तै हाम्रो चाहिँ यो कोरोना भाइरसको कारणले 11 चैत होइन, 76 चैत 11 गते लकडाउन भयो। त्यहाँदेखि हाम्रो 1.5-2 महिना लकडाउन गर्यो होइन। त्यो लकडाउनको पिरियडमा नेपाल सरकारले परिपत्र के गरेको छ भन्दा, स्थानीय कुनै पनि महानगर नगरपालिकाभित्र होइन राहत वितरण अथवा खाना खुवाउने अथवा विभिन्न कार्यक्रम गर्नलाई स्थानीय सरकारको स्वीकृति अनिवार्य चाहिन्छ र स्थानीयको सरकारको स्वीकृति बेगर कुनै पनि राहत र कुनै पनि कार्य चाहिँ नगर्नु भनेर परिपत्र जारी गरेको छ नेपाल सरकारले होइन। त्यसकारण चाहिँ एउटा कुरो चाहिँ के भन्दाखेरि, ठिक छ खाना खुवाउने कुरा नराम्रो होइन। जो भोकाएको मान्छे, जो गरिब, जो दिन दुखी, जो मजदुरहरू खान पाएन उहाँहरूलाई खाना खुवाउने कुरा ठुलो कुरा भयो। त्यसमा चाहिँ हामीले धन्यवाद पनि दिन चाहन्छौँ। किन भन्दा त्यसको साथसाथै अब कार्यक्रमको विषयमा महानगरसँग स्वीकृति लिनुपर्ने हुन्छ। त्यो चाहिँ जहाँ तपाईँले भन्यो खुला मञ्चमा खाना खुवाउनलाई अहिलेसम्म स्थानीय सरकारको स्वीकृति लिएको छैन। कस्तोलाई खुवाउने, कति दिन खुवाउने, यी कुराहरू होइन। यदि के महानगरले त्यहाँ खाना नखुवाऊ भन्छ र? भन्दैन नि। तर कुरो चाहिँ के भन्दा, लकडाउनको अवस्थामा ठिकै छ है, महानगर पनि त्यो चाहिँ हामीले राम्रै काम भनेर बस्यौँ। अब लकडाउनमा चाहिँ त्यहाँ त्यो ठाउँ शून्य थियो, खाली थियो। त्यो चाहिँ मतलब चाहिँ अनुकूल पनि थियो। अब लकडाउन पछिको त्यो ठाउँ चाहिँ के भन्दा, अब राजधानीको मुटु जस्तो रहेको ठाउँमा भिडभाड हुने होइन। अब गाडी यातायातको चाप र मान्छेको भिडभाड र धुवाँ र धुलोको चाहिँ बिचमा कति यो चाहिँ यो अहिलेको खाना चाहिँ कति हाइजेनिक हुन्छ होइन। त्यसकारण चाहिँ जो लकडाउनको पिरियडमा हामीले चाहिँ ठिकै छ भनेर चाहिँ मौन हामी समर्थन पनि गऱ्यौँ होइन, स्वीकृति नलिए पनि होइन। अब चाहिँ के भन्दाखेरि अहिलेको अवस्थामा त्यो ठाउँ चाहिँ अब वातावरणीय कुरा, अब आवाजावटले गर्दा विभिन्न कारणले अब त्यो ठाउँ चाहिँ अब यो उपयुक्त भएन भन्ने कुरा चाहिँ महानगरले गरे हो। र अब जहाँसम्म लाग्छ यो ठाउँमा जुन प्रकारले खाना खुवाइरहेको यो चाहिँ पनि ठिक भएन भनेर नागरिकहरूको पनि आवाज छ। खाना खुवाउनु हुँदैन भन्ने नागरिकको आवाज होइन कि जुन त्यहाँ अस्तव्यस्त भयो त्यो बिचमा चाहिँ त्यो खाना चाहिँ अहिले चाहिँ जुन खुवाइरहेको त्यो व्यवस्थित भएन, यसलाई व्यवस्थित गरौँ भन्ने चाहिँ महानगरलाई पनि सल्लाह सुझाव आएको कारणले हामीले चाहिँ के भन्यौँ भन्दाखेरि, योभन्दा बेटर ठाउँ अझ चाहिँ हात धुने ठाउँ, टोयलेट, सरसफाइ सबै उपयुक्त हुने ठाउँमा खाना खुवाउनुहोस्। अब यो चाहिँ भिडभाडको चाहिँ भिडको बिचमा यसरी हुँदैन। सङ्क्रमणको बेला धुलो धुवाँले चाहिँ यो चाहिँ अस्तव्यस्त भएको जुन ठाउँमा यो चाहिँ यहाँ चाहिँ हुँदैन। अब राम्रो ठाउँमा व्यवस्थापन गर्नु भनेर चाहिँ महानगरले भनेको हो। अब यो चाहिँ हामीले यो किसिमबाट उहाँलाई अनुरोध चाहिँ गरे हो। जस्तो अब त्यहाँ फोहोर भयो, भिडभाड भयो भनेर भन्नुभएको छ होइन। काठमाडौँ सहर फोहोर र दुर्गन्धित सहरमै गणना हुन्छ। नदी नाला पनि फोहोर नै छन्, सडकपेटी सार्वजनिक क्षेत्र पनि फोहोर नै छन्। गरिबले खाने ठाउँमै किन सरसफाइको यति धेरै चासो राख्नु भएको होला, अथवा काठमाडौँ महानगरपालिकाले किन धेरै चासो दिएको होइन। हामीले धनी र गरिब भन्दा पनि जो आवश्यकता हो त्यो आवश्यकतालाई परिपूर्ति गर्न अघि मैले भने जस्तो हामीले कार्तिक अघि चैत चाहिँ जुन लकडाउन विगतमा चैत 11 गतेदेखि भयो 76 सालको, त्यो बेलादेखि महानगरले पनि दैनिक 10,000 जवानलाई हामीले पनि खाना खुवाएकै हो। कि महानगरले चाहिँ हामीले चाहिँ नीतिगत निर्णय गरेरै दिन दुखी होइन, अशक्त, अपाङ्ग अनि त्यस्तै चाहिँ मजदुर, दैनिक ज्यालदारी सबैले राहत दिने र साथसाथै उहाँलाई चाहिँ अब चाहिँ भोकाएको मान्छेलाई खाना खुवाउने भनेर महानगरले व्यवस्था गरेकै हो। लाखौँ लाख परिवारलाई राहत वितरण पनि गरे हो मानवीय उद्धारको निम्ति।
हामीले चाहिँ के भन्दा कसैलाई जो चाहिँ के भन्दाखेरि त्यो जुन टार्गेट ग्रुप छ जो चाहिँ होइन खान नपाएर भौतारिया छ उहाँलाई हामीले भोकै राख्ने भनेर कहिले पनि भनेको छैन होइन। सायद चाहिँ हाम्रो चाहिँ दायित्वै त्यस्तोलाई चाहिँ हामीले उद्धार गर्ने हो। यद्यपि अहिले पनि हामी महानगरपालिकाले उद्धार गरिरहेका छौँ र कसैलाई खान पाएन भनेर हामीले चाहिँ अहिले पनि राहतका सामग्रीहरू दिइरहेछौँ जो चाहिँ आवश्यक छ। हामी सबैलाई वितरण गर्दैनौँ, आवश्यकतालाई चाहिँ हामीले यद्यपि अहिले पनि सबै वडाले वितरण गरेको छ। भनिसकेपछि यो चाहिँ उहाँहरू गरिबलाई फोहोरमा बस्दाखेरि पनि चाहिँ दिएन भन्ने कुरो होइन, उहाँलाई त्यस्तो ठाउँमा राख्ने नै होइन। महानगरले तपाईँलाई थाहा छ कि हामीले चाहिँ के भन्दा यो चाहिँ यो हाम्रो मानव आश्रम केन्द्रसँग सहकार्य गरेर जो सडकमा सुतिरहेका सडकमा चाहिँ भोकले छटपटाइरहेका सबैलाई चाहिँ हामीले म्यानेज व्यवस्थापन गरेकै हो। यो चाहिँ लकडाउनभन्दा अगाडिको कुरा होइन। हामीले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ घर कोठा लिएर चाहिँ व्यवस्थित रूपमा खानपिन चाहिँ गराएकै हो भने यो तपाईँहरूलाई पनि थाहा छ। त्यस कारण हामीले त्यस्तो चाहिँ के भन्दा गरिब भनेर हामीले त्यो किसिमको होइन। अझ उहाँलाई राम्रो व्यवस्थापन गर्नुपर्छ, राम्रो ठाउँको चाहिँ मा राखेर खुवाउनुपर्छ। अझ चाहिँ उहाँले ठिक छ जो सेवा दिइरहेको छ अझ अलिकति राम्रो सेवा देऊ न, त्यसलाई महानगरले पनि सहकार्य गर्छ, महानगरले पनि त्यो सहयोग गर्छु भनिएको अवस्थामा कहाँनिर चाहिँ हामीले चाहिँ महानगरले अप्ठ्यारो पार्यो। जस्तो तपाईँले भन्नुभयो मानव सेवा आश्रमसँगको सहकार्यमा हामीले दिन दुखीको उद्धार गरेर हामीले सही ठाउँमा राखेका छौँ भन्नुभयो होइन। त्यसो भए ती गरिबहरू कहाँबाट आए? ती गरिबै होइनन् कि अथवा ती खाना नपाएकै होइनन् कि के हो यो? अब ती सरकारलाई नराम्रो बनाउन बदनाम बनाउन कसैले षड्यन्त्र पो गरे हो कि तपाईँले के लाग्छ? होइन, अब जहाँसम्म लाग्छ मैले भनिहालेँ आवश्यकतालाई हामीले पनि मध्यनजर गरेर महानगरपालिकाले पनि व्यवस्थाहरू गर्दै आइरहेका छौँ। जो चाहिँ हामीले भनिरहेछौँ कोही पनि भोकै नरौँ, भोकले कोही पनि नमरौँ भन्ने त हाम्रो चाहिँ नीति नै हो। त्यो अनुसारको मैले भने नि तपाईँले भने लाखौँ लाख परिवारलाई त हामीले राहत वितरण गऱ्यौँ नि। महानगर त चुप्लाएर बसे त होइन होइन। अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यहाँ अहिले खाइरहेका मान्छेहरू चाहिँ को हुन् त? त्यसो भए ती तपाईँले भन्नुभयो समस्या छैन, महानगरपालिकाले पनि व्यवस्थापन गरेको छ भन्नुभयो होइन। पहिला हामीले राहत पनि वितरण गरे भन्नुभयो, के हदसम्म हो पनि होइन, त्यो सत्य पनि हो। तर अहिले त्यसो भए ती मान्छेहरू चाहिँ कहाँबाट आए? त्यहाँ त खाइरहेछन्। त्यत्रा दिनका 400-500 मान्छेले दैनिक फरक फरक ठाउँमा 500-1000जना मान्छे अहिले पनि खाइरहेछन् होइन। हेर्दा दिन दुखी गरिब जस्तै लाग्छ। तर ती मान्छेहरू कहाँबाट आए त त्यसो भए? होइन, अप्ठ्यारो पर्दाखेरि मान्छे आउँछ नै होइन। अब त्यो कहाँबाट आयो भन्दा पनि आवश्यकता अनुसार आयो होला होइन। तर हामीले चाहिँ के भन्दा त्यो खाना खुवाउनै हुँदैन, खाना खुवाएकै गलत भनेर महानगरले कहिले पनि भनेको छैन। यद्यपि महानगरले पनि खाना खुवाइरहेको हो। मैले भने दैनिक रूपमा चाहिँ 10-12 हजार जवानलाई हाम्रो रेकर्ड छ, हामीले खाना खुवाइरहेको छौँ। तर त्यो बेलामा हामीले किन बन्द गऱ्यौँ भन्दा नागरिककै आवाज के हो भन्दा अब यो चाहिँ कोभिड टोलमा चाहिँ सङ्क्रमण हुन्छ, अब यो खाना रोक्नु पर्यो भनेर टोलका चाहिँ अब टोलवासीहरू सबैले भनेर हामीले त्यो बेला रोकेकै हो होइन। त्यस कारण चाहिँ मैले भन्नु खोजेको कुरा के भन्दा हो आवश्यक पर्ने खाना आउँछ, त्यसलाई राम्रो व्यवस्था गरौँ। अझ त्यो ठुलो धुवाँमा होइन, अझ फोहोरको डङ्गुरमा होइन। कमसेकम चाहिँ के भन्दाखेरि हामी सबै मिलेर चाहिँ पार्टी प्यालेस अथवा चाहिँ भोज भतेर गर्न ठाउँमा खुवाउँ न। त्यहाँ धारा पनि हो, हात धुने ठाउँ पनि छ, टोयलेट पनि छ, सबै छ। एउटा मानवीय तरिकाले चाहिँ व्यवस्थापन गरौँ भन्ने महानगरको कुरा रह्यो। यति चाहिँ के भन्दाखेरि त्यो ठाउँ चाहिँ अहिले चाहिँ त्यो चाहिँ लकडाउनमा शून्य थियो, त्यो ठिकै थियो। अब चाहिँ त्यो ठाउँमा चाहिँ के भन्दा केन्द्रको भागमा भिडभाड विभिन्न कारणले त्यहाँ चाहिँ अब चाहिँ खाना खुवाउने चाहिँ अप्ठ्यारो हुन्छ। त्यसलाई राम्रो व्यवस्था गरौँ, त्यसमा चाहिँ महानगरले पनि सहयोग गर्छ भन्दाखेरि कहाँनिर चाहिँ हामीले महानगरले हटाउनु खोज्यौँ। जस्तो यहाँनिर समस्या चाहिँ कहाँबाट देखियो भन्दाखेरि तपाईँहरूले बन्द गरेर खाना अन्तै लगेर खुवाउनुहोस्, पार्टी प्यालेसमा खुवाउनुहोस् भन्नुभयो होइन। जबकि तपाईँहरू गएर बुझ्नु पर्थ्यो को त्यहाँ व्यक्ति जसलाई खानाको आवश्यकता छ, जो अशक्त छ भनेर छुट्याउने कि सिधै खुवाइरहेको मान्छेलाई तिमी बन्द गर, यहाँ अस्तव्यस्त भयो, नागरिकले यस्तो भन्ने आवाज आएको छ भनेर भन्ने कुन चाहिँ उपयुक्त हो? होइन, एउटा कुरो चाहिँ पहिलो कुरो चाहिँ त्यहाँ चाहिँ हामी यतिजनालाई खाना खुवाउँछौँ भनेर एउटा चाहिँ महानगरलाई जानकारी गराएर गर्नु पर्यो। त्यो गराएको छैन कि अब
तपाईँको चाहिँ मान्छेले चाहिँ के भन्न थाल्छ भने ल आफू खुसी चाहिँ आफूले चाहिँ खर्च गरेर किन पाइँदैन भन्छ भने एउटा उदाहरणको निम्ति तपाईँको जग्गा छ, आफ्नो चाहिँ लाल पूर्जा भएको जग्गामा के तपाईँ त्यतिकै घर बनाउनु पाइन्छ? अब मेरो जग्गा मैले पैसा किनेको भनेर त्यतिकै घर बनाउनु पाइन्छ? एउटा राज्यको त सिस्टम छ नि त, उसले चाहिँ नक्सा पास गर्नुपर्छ, नक्सा कोर्नुपर्छ, यहाँ यो हुन्छ यहाँ यो हुन्छ भनेर देखाउनुपर्छ, अनि मात्र उसको नक्सा पास भएर घर बन्छ होइन। यो सिस्टमभित्र त छिर्नु पऱ्यो नि त। ठिक छ, उहाँले पनि होइन हामी यसरी चाहिँ अब यसरी खुवाउने अथवा यस्तो चाहिँ यहाँ अवरोध भयो होइन, यस्तो यस्तो कुरा आयो, सहकार्य गरेर गरौँ न अन्त कहीँ गरौँ भनेर उहाँले पनि त एउटा चाहिँ छलफल त गर्नु पर्यो नि त। उहाँले त स्वीकृति लिनु पर्यो। आग्रह गर्नुभयो त स्वीकृति लिनुहोस् भनेर आग्रह गर्नुभयो, उहाँले अटेर गर्नुभएको हो होइन? स्वीकृति अहिलेसम्म ल्याएको छैन मैले बुझेँ। तर तपाईँहरूलाई कतिपय अवस्थामा उहाँहरूले खुवाइरहनु भएको छ, अब पहिलेदेखि खुवाएको समस्या थिएन, खुवाइरहनु भएको छ, त्यसमा उहाँहरूले स्वीकृति लिनु पर्थ्यो, लिनु भएन। यस्तो लिनुहोस् भनेर भन्नुभएको भने तपाईँले स्वीकृति होइन, हामीले लिनुहोस् भनेको छौँ स्वीकृति। किनभने राज्यको एक द्वार प्रणाली भनेको छ, कतिले चाहिँ खाना कति खुवायो, कति चाहिँ उहाँले खर्च गर्यो, पारदर्शी पनि जनतालाई पनि भन्नु पर्यो, त्यो जानकारी गराउनु पर्यो, कति कहाँबाट उठाएको कुरा हो। त्यस कारण महानगरसँग सहकारी गरौँ, जोइन गरौँ भन्ने त हामीले भनिरहेकै छौँ नि। अब हिजो उसो भए चाहिँ त्यो एक टाइममा चाहिँ लकडाउनमा न्यु रोडमा, भौँसीकोमा, पाकोमा पनि रोडमै खुवाएको थियो नि त। अब पनि त्यो रोडमै खुवाउँछौँ हामी, यहाँ हिजोदेखि खुवाइरहेको कहाँ छोड्छौँ र भन्न पाइन्छ र? हामीले खाना खुवाएको कुरामा चाहिँ आपत्ति होइन हेर्नुहोस्, तर किन व्यवस्थित गरौँ होइन, जहाँ चाहिँ मान्छे चाहिँ बढी भिड हुन्छ, जहाँ मान्छेहरू चाहिँ के भन्दा चाहिँ ट्राफिकको चाहिँ यो यातायातको आवत जावत बेसी छ, ढुवाढुलो छ, त्यो चाहिँ खानाको त्यो ठाउँमा अहिले अनुकूल भएन भन्न त पाइयो नि त। जस्तो संविधान दिवस मनाउँदा पनि रित्तो थालसहित गरिबहरूलाई ढपाइएको थियो, त्यो कुरा निकै विवाद पनि बन्यो। सङ्घीय सरकारले पनि यो खाना खुवाउने काम बन्द गर्नु भनेर दबाब दिएको हो तपाईँहरूलाई? होइन, अब त्यो हामीलाई कसैले पनि दबाब दिएको छैन होइन। मैले भने नागरिकहरूको तर्फबाट पनि के आवाज उठिएको छ भने खाना यसरी खुवाउनु भएन है, हाइजेनिक भएन, स्वास्थ्यकर भएन, यो भिडभाडमा अहिले कोभिडको समयमा उहाँलाई चाहिँ छुट्टै त्यो खाने ठाउँको व्यवस्था गरेर राम्रो ठाउँमा खुवाउनुहोस् भनिरहेको अवस्थामा उहाँ नागरिकले पनि खाना खुवाउनु हुँदैन भनेको छैन, हामीले पनि महानगरले पनि यो खाना चाहिँ भोकाएको मान्छेलाई खाना खुवाउनै हुन्न भनेको छैन। हाम्रो त नीति नै के भन्दाखेरि कोही पनि खानाको कारणले चाहिँ नमरोस्, भोकै कोही पनि नपरोस् भनेर त महानगरको नीति नै हो बाबा। तर हामीले भनिरहेछौँ चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थित ठाउँमा सबै मिलेर गरौँ, के यो भन्दा चाहिँ नाजायज हुन्छ? जस्तो मेयर साहब आफै कोरोना सङ्क्रमित हुनुभयो, 5 स्टार होटलमा आइसोलेसनमा बस्नुभयो, जनताका लागि 5000 बेड क्षमताको आइसोलेसन बनाउने भनेको कुरा चाहिँ चुनावी घोषणा पत्रै जस्तै भयो नि होइन? होइन, मेयर साहब 5 स्टारमा गएर चाहिँ बसे हामीलाई थाहा छैन। मैले बराबर सम्पर्क गर्छु, घरमै चाहिँ भेटघाट हुन्छ होइन, हाम्रो सम्पर्कमा छ। त्यो चाहिँ अब 5 स्टारदेखि लिएर कहाँ भन्ने कुरा आएको छ, अब यो गलत हो होइन। तर कुरो चाहिँ के हो भन्दाखेरि जहाँसम्म अब यो आइसोलेसन वार्डको कुरामा यो चाहिँ सङ्घीय सरकारको जिम्मामा थियो त्यो बेला होइन। प्रदेश सरकारले राजधानी बाहेक होइन, यो उपत्यका बाहेक अरू ठाउँमा चाहिँ प्रदेशले आइसोलेसन बनाउने जिम्मा चाहिँ प्रदेश सरकारको भनेर जिम्मा दियो। कहाँ भन्दाखेरि उपत्यका बाहेक अरूको चाहिँ सङ्घीय सरकारकै जिम्मामा रह्यो। र त्यसपछि महानगरले के चाहिँ मेयर फोरमले चाहिँ आवाज राख्यो भने कमसेकम यो उपत्यकाभित्र कोरोना मुक्त नियन्त्रण गर्नलाई 5-6 हजार आइसोलेसन वार्ड चाहिन्छ, त्यो चाहिँ नेपाल सङ्घीय सरकारले व्यवस्था गर्नु पर्यो भनेर हामीले चाहिँ महानगरको तर्फबाट नगरपालिकाको तर्फबाट अनुरोध गर्यो। गरिसकेपछि प्रदेश सरकार, सङ्घीय सरकार र चाहिँ महानगर बसेर चाहिँ स्थानीय सरकार बसेर अब चाहिँ यो चाहिँ उपत्यकामा पनि प्रदेश सरकारलाई जिम्मा दिनुपर्छ भनेर करिब चाहिँ 1.5-2 महिना अगाडि क्याबिनेटमा एजेन्डा पठाएर निर्णय गरेर प्रदेश सरकारलाई जिम्मा दिएको अवस्था छ। त्यसकारण प्रदेश सरकारले चाहिँ यो आवश्यकता अनुसार चाहिँ हामी आइसोलेसन 6000 बनाइदिन्छौँ भन्ने प्रदेश सरकारको चाहिँ कुरा हो। जस्तो अब हुन त 5 स्टार होटलमा आइसोलेसनमा बसेको कुरा तपाईँले अस्वीकार गर्नुभयो, जानकारी छैन भन्नुभयो, अथवा उहाँलाई कोरोना लाग्दाखेरि मेयर साहबलाई त्यसको उपचार अथवा होम अब कुनै पनि आइसोलेसनमा बस्दाखेरिको खर्च उहाँ आफैले बिहोर्नु भयो अथवा महानगरपालिकाले बिहोर्नु? होइन, अहिलेसम्म हाम्रो चाहिँ सिस्टम के हो भने चाहिँ अब वडा सदस्य, वडा अध्यक्ष अथवा मेयर, उपमेयरको चाहिँ
स्वास्थ्य सम्बन्धी त्यो चाहिँ प्रस्ताव चाहिँ बोर्ड कार्यपालिकामा ल्याउँछ। यो कारणले यो स्वास्थ्य चाहिँ बिग्रिएको कारणले अथवा उपचारको लागि यति खर्च चाहिँ आवश्यक छ भनेर त्यो कार्यपालिकाको एजेन्डामा आउँछ। त्यो कार्यपालिकामा छलफल भइसकेपछि त्यो अनुमोदन हुन्छ। मेयरको अहिले जुन कोभिडको चाहिँ उहाँको उपचारको कुरा अहिले चाहिँ कार्यपालिकामा एजेन्डाको रूपमा आएको छैन र उहाँले खर्च पनि लिएको छैन। जस्तो महानगरपालिकामा यो जुन कोरोना महामारी लकडाउन लगायतका कारण गरिब र भोकाहरू बढे होइन, यो समस्या महानगरले कसरी समाधान गर्छ? यो समस्या समाधान महानगरले चाहिँ के भन्दा हामीले चाहिँ यो 77-78 आर्थिक वर्षमा पनि राखेका छौँ होइन। यो चाहिँ श्रममा आधारित राहत कार्यक्रम भनेर, जो चाहिँ के भन्दाखेरि काम नपाएर दिनदुखी मतलब चाहिँ जो चाहिँ होइन काम गर्न पाएन, जसको कारणले भोकै बस्नु पर्यो भन्ने आशयमा त्यो कुराहरू हामीलाई चाहिँ नोटिसमा आएको कारणले राहत यो चाहिँ श्रम आधारित राहत कार्यक्रम भनेर राखेका छौँ। यदि कोही पनि चाहिँ मान्छे चाहिँ भोकै भयो, काम भएन भने महानगरले त्यसको चाहिँ काममा लगाउँछ र त्यसको चाहिँ अथवा चाहिँ सामग्री रूपमा उपलब्ध गराउँछ या नगदको रूपमा चाहिँ हामी उपलब्ध गराउँछौँ र गराउँदै आइरहेका छौँ। प्रत्येक वडामा पनि के भन्दाखेरि श्रममा आधारित राहत चाहिँ वितरण गरिरहेका छौँ। हामीले चाहिँ अब उदाहरणको निम्ति यही वडामा हामी हजारौँ चाहिँ मजदुरहरू अथवा चाहिँ त्यसरी चाहिँ रोजगारी नपाउनेहरूलाई चाहिँ हामीले चाहिँ 2-3 घन्टा काम गरेर 10 किलो चामल, तेल, दाल उपलब्ध गराएर हजार चाहिँ व्यक्तिलाई हामीले चाहिँ सहयोग गरिरहेको छौँ। यद्यपि अहिले पनि गरिरहेको छौँ। अझ पनि वडामा चाहिँ राहतको रूपमा होइन श्रममा आधारित राहत चाहिँ भनेर दिइरहेको छौँ। तर हामी सिधै चाहिँ के भन्दाखेरि गर्न सक्ने हकमा सिधै हामी दिँदैनौँ। तर अब चाहिँ अशक्त छ, अपाङ्ग छ, सुत्केरी छ होइन, जो चाहिँ अप्ठ्यारै छ भने हामी घरमा पुर्याउँछौँ। जस्तो अन्तिममा भनिदिउँ, तपाईँले अगाडि पनि भन्नुभयो यो कुरालाई हामी खाना खुवाउने काम रोक्नु नै भने चाहिँ होइन, तर व्यवस्थित गर्नुहोस्, अलि राम्रो ठाउँमा खुवाउनुहोस् भने हो। उहाँहरूले पनि के भन्नुभएको छ भन्दाखेरि हाम्रो यो रहर होइन, रोडमा सडकमा खुवाउँदै हिँड्नु यो हाम्रो बाध्यता हो। हामीसँग पार्टी प्यालेसमा अथवा त्यस्तो ठाउँमा खुवाउने पैसा भएको भए हामी खुवाउँथ्यौँ पहिले नै। हामीलाई त कोही दाताले चामल, कसैले चामल दिन्छ, कसैले तरकारी दिन्छ, कसैले दाल दिन्छ, त्यसैलाई मिलाएर हामी खुवाइरहेको। यदि महानगरपालिकाले हामीलाई सहयोग गर्यो अथवा कुनै पार्टी प्यालेस उपलब्ध गराइदियो भने हामी त्यही गएर खुवाउँछौँ, हामीलाई कुनै समस्या छैन भन्नुभएको छ। त्यसो हो भने महानगरपालिकाले उहाँहरूलाई सहयोग गरेर कुनै पार्टी प्यालेस अथवा व्यवस्थित ठाउँ उपलब्ध गराइदिन सक्छ? होइन, त्यही त मैले भने उहाँहरूले मागदाबी गर्नु पर्यो, निवेदन गर्नु पर्यो महानगरमा। हाम्रो यस्तो यस्तो कार्यक्रम भयो, यस्तो यस्तो गरिरहेको अथवा यो सहयोग कहाँबाट जुटाइरहेको अहिले पनि स्पष्ट छैन। त्यो त स्पष्ट साथ हाम्रो सहयोग यसरी जुटिरहेको, यसो गर्दाखेरि पार्टी प्यालेसमै जानलाई यो हाम्रो समस्या रह्यो, यहाँनिर हामीलाई समस्या भयो, यति महानगरपालिकाले बिहोरिदिनु पर्यो। अनि यो चाहिँ हामीले गर्छौँ र यो चाहिँ टार्गेट ग्रुपलाई चाहिँ हाम्रो चाहिँ सङ्ख्या यति छ, यसरी खुवाउँछौँ भनेर त्यो त चाहिँ अनुरोध त गर्नु पर्यो, निवेदन त आउनु पर्यो नि त। अब हामीले कसरी खुवाएको छ, के छ, कस्तो छ, उहाँहरूको योजना के छ, त्यो कुनै महानगरलाई जानकारी गराएको छैन। तर जानकारी गराउनु पर्थ्यो, स्थानीय सरकारसँग समन्वय गर्नु पर्थ्यो, तर गरेको छैन। अब चाहिँ उहाँले के भन्नुहुन्छ, हामीले यत्रो चाहिँ होइन अब यो भगाएको मान्छेले खुवाउँदाखेरि महानगरले सहयोग गरेन भन्ने कुरा मात्र बाहिर आयो। अनि सहयोग गर्ने के त भन्ने कुरा त गर्नु पर्यो नि त। उहाँले पनि त निवेदन दिनु पर्यो, मागदाबी गर्नु पर्यो, त्यो जानकारी गराउनु पर्यो। अनि कुनै पनि जानकारी नगाउने अनि चाहिँ के पनि नभन्ने अनि चाहिँ अनि हामीहरू चाहिँ के उनीहरूको चाहिँ अनुहार हेरेर अथवा चाहिँ त्यो आशय बुझेर सहयोग गर्नुपर्छ भन्ने कुरो त हुँदैन नि। ठिक छ, हाम्रो पार्ट कहाँनिर त महानगरले के सहयोग गर्ने भन्ने कुरा चाहिँ आउनु पर्यो। हामी सहकारी गर्न तयार छौँ। जस्तो केही कसैले आरोप पनि लगाउने गर्छन्, अब यो राहतको बेलामा 5 किलो चामल भनेर 4 किलो पनि दियो, अथवा जुन राहतको नाममा भ्रष्टाचार पनि भयो, कमिसन पनि खाने काम भयो। अहिले चाहिँ उहाँहरूले गरिरहनु भएको छ, कमिसन आएन, त्यस कारणले पनि स्थानीय सरकार महानगरपालिकाको अलिकति टाउको दुखेको हो कि भन्ने पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? स्थानीय सरकार महानगरभित्र हामीले राहत वितरण गर्दाखेरि प्रस्तै किन भन्दा एउटा व्यवस्था गरेको छ, राहत वितरण चाहिँ समिति भनेर बनाएको छ। त्यहाँ सबै दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी सबै छन्। वडाको संयोजकमा होइन, प्रत्येक वडामा वडाको संयोजकमा एउटा टिम बनाएर हामीले राहत वितरण गरेका छौँ।
राहतको सामग्री किन्दाखेरि हामीले चाहिँ साल ट्रेनिङबाटै प्रायः जसो लिएका छौँ। के साल ट्रेनिङबाट चाहिँ के भन्दा त्यहाँ चाहिँ कम यो चलखेल हुन्छ र जति चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ बिल आउँछ त्यति रकम चाहिँ भुक्तानी गर्ने हो भनिसकेपछि यहाँ चलखेलको कुरै छैन। यस्तो बेलामा पनि जस्तो आपद विपद यत्रो चाहिँ के भन्दा कोरोना भए जनतालाई चाहिँ यस्तो समस्या परेको बेलामा पनि त्यस्तो गर्नु त अपराधै हो। हामी गरेका छैनौँ किन वडा स्थानीय सरकारले त्यतातिर हामीले चाहिँ त्यसरी त्यो चाहिँ गर्ने भन्ने कुरै आउँदैन। अझ चाहिँ के भने एकमुठी कसरी दान दिउँ अझ आफ्नै खल्तीबाट झिकेर गर्नुपर्ने बेलामा त्यस्तो सोचाइ चाहिँ छैन है, त्यो बिल्कुल होइन। तर चाहिँ के भन्दा प्रत्येक हामीले चाहिँ प्रत्येक वडाले चाहिँ यो चाहिँ राहत वितरण गर्दाखेरि महानगरको चाहिँ 40 लाख परेछ भने 40 लाख त चाहिँ जनसहभागिता चाहिँ सामग्री आएको छ। उल्टा हामीले त्यसरी थपेर दिएका छौँ भनेपछि कहाँनिर चाहिँ यो चाहिँ अब भ्रष्टाचार अथवा यो चाहिँ कमिसन खान नपाएर यो चाहिँ यसरी चाहिँ रोक्यो भन्ने कुरा चाहिँ कहाँ हुनसक्छ। बरु चाहिँ उहाँलाई यो काम रोक्यो भने अप्ठ्यारो पर्ने हो कि होइन। महानगरलाई त ठिक छ नि, हामीलाई पारदर्शी चाहियो, महानगरसँग जोइन्ट भेन्चर हुनु पर्यो, गर्नुहोस् न। हामी मैले भने नि उहाँलाई चाहिँ कुन ठाउँ चाहिँ हामीले उपलब्ध गराउनु पर्ने भन्नु पर्यो नि त होइन। यस्तो चाहिँ के भन्दा केन्द्र भागमा चाहिँ अस्तव्यस्त भएकोमा चाहिँ हाम्रो ल तपाईँ नै हेर्नुहोस् न, त्यो तरिकाले खुवाएको ठिक छ त। एउटा हाम्रो मानव जीवनमा कमसेकम मानवीय चाहिँ व्यवहार त हुनु पर्यो के अब यो चाहिँ खान नपाएको भनेर चाहिँ हामीले चाहिँ त्यो व्यवहार गर्दाखेरि त्यो त सन्तुलित भएन। हेर्नुहोस् त्यो सन्तुलित भएन, मानवीय व्यवहार भएन। तर मानवीय व्यवहार गरौँ भन्ने कुरा महानगरले गरेर आऊ।